हेलो नमस्कार, म सुरज ढकाल, चार्ट एकाउन्टेन्ट एन्ड बिजनेस कन्सल्टेन्ट. हामीले पार्ट वान बजेट एनालाइसिस 2081-82 सरकारले बजेटमा कहाँ कहाँ फोकस गरेको छ, बजेट अलोकेसन कस्तो छ भन्ने कुरा गरिसक्यौँ. अब हामी पार्ट टूमा यस बजेटमा ट्याक्स अपडेटहरू, ट्याक्स चेन्जेसहरू के आएको छ त्यसको बारेमा कुरा गर्न गइरहेको छौँ. हामीले भने जस्तै यो बजेटलाई हामीले दुई ठाउँमा अलोकेट गरेका थियौँ, डिभाइड गरेका थियौँ, बजेट एलोकेसन र ट्याक्स चेन्जेस. पार्ट बीमा हामी ट्याक्स चेन्जेस इन बजेट 2081-82 कुरा गर्न गइरहेको छौँ. सबभन्दा पहिला हामी कुरा गर्छौँ यो बजेटमा इन्कम ट्याक्स आयकर एन 2058 के चेन्ज आएको छ. त आयकर एनमा बजेटमा चाहिँ ट्याक्स छुटहरू आएको देखिन्छ. सबभन्दा पहिले चाहिँ आइटी इन्डस्ट्रीमा यदि कुनै आइटी इन्डस्ट्री सुरु भएको छ र तपाईँले चाहिँ त्यहाँबाट भएको कमाई रिइन्भेस्ट गर्नुहुन्छ, त्यहाँको प्रफिट आफूले डिभिडेन्ड नलिएर त्यो पैसालाई फेरि रिइन्भेस्टमेन्ट गर्नुहुन्छ र त्यो आइटी कम्पनीको चाहिँ क्यापेसिटी इन्हान्समेन्ट, त्यसको चाहिँ क्यापेसिटी वृद्धि गर्नुहुन्छ भने त्यसमा हुने डिभिडेन्डमा कुनै ट्याक्स लाग्दैन भन्ने कुरा आएको छ. यो चाहिँ आइटी इन्डस्ट्रीको लागि मात्रै हो. त्यसै गरी अर्को छुट भनेको चाहिँ फरेन क्यापिटललाई अट्र्याक्ट गर्नलाई. पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि यदि फरेन लोन लिन्थ्यो भने त्यसमा चाहिँ हामीले त्यसको ब्याजमा चाहिँ 10% टिडिएस काटेर दिन्थ्यो भने अब 5% मात्रै टिडिएस काटे हुन्छ. ट्याक्स रेट इन्कर वाइल पेइङ इन्ट्रेस्ट अन लोन टेकन फ्रम फरेन ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स. यदि त्यहाँबाट बाहिरबाट लोन लिनुहुन्छ भने 10%बाट 5%मा टिडिएस रेट झरेको छ. अर्को ट्याक्स बेनिफिट के छ भन्दाखेरि छुट सहुलियत अर्को बजेटमा के आएको छ भन्दाखेरि व्यापार दर्ता गरी बिजनेस गर्दै हुनुहुन्छ तर अहिलेसम्म पनि प्यान लिइसक्नु भएको छैन वा ट्याक्स अफिसमा प्यान लिएर काम गर्नुभएको छैन, भ्याट लिएर काम गर्नुभएको छैन भनेदेखि तपाईँले आजसम्मको जति पुरानो थियो त्यो त छोडिदिनुहोस्. 2078-79 र 79-80 दुई वर्षको मात्रै रिटर्न भरे पुग्छ र त्यो दुई वर्षको मात्रै कर जति आउँछ त्यो मात्रै तिरे पुग्छ, बाँकी फाइन जरिवाना ब्याज केही पनि लाग्दैन. 78-79 र 2079-80 D3 रिटर्न भर्नुहोस् र त्योभन्दा पहिलाको सबै बिर्सिदिनुहोस्, केही पनि गर्नु परेन, कर फाइन ब्याज केही पनि लागेन. सबैभन्दा पहिला आजकै दिन गएर चाहिँ ट्याक्स अफिसमा गएर प्यान लिइहाल्नुहोस् र दुई वर्षको चाहिँ रिटर्न भरिहाल्नुहोस्. र यो चाहिँ तपाईँले कहिलेसम्म गर्नुहुन्छ, आगामी फागुन मसान्तसम्म गर्नुभयो भने तपाईँलाई बाँकी कुनै पनि फाइन लाग्नेवाला छैन. यदि तपाईँले व्यवसाय गर्दै हुन्छ र प्यान लिनुभएको छैन भने चाहिँ यो छुट छ. तर यदि तपाईँले प्यान लिइसक्नु भएको छ र अहिलेसम्म पनि कुनै रिटर्न, कुनै पनि ट्याक्स तिर्नु भएको छैन, रिटर्न अडिट गर्नु भएको छैन, रिटर्न पनि भर्नु भएको छैन भने तर प्यान लिएर बिजनेस व्यापार गर्दै हुनुहुन्छ, त्यो केसमा चाहिँ तपाईँले अहिलेसम्म भर्नु भएको छैन भन्दाखेरि अहिलेसम्मको भर्नुहोस्, रिटर्न भर्नुहोस्, अडिट गराउनुहोस्, रिटर्न भर्नुहोस् र फागुन मसान्तसम्म जति पनि कर आउँछ यो 79-80 रिटर्न भरुन्जेलसम्म जति पनि कर आउँछ र ब्याजको 25% मात्रै तिर्नुहोस् र तपाईँले त्यो बाहेकको अरू फाइन जरिवाना र 75% ब्याज त्यो पनि छुट भएको छ. यो कहिलेसम्म गर्नुपर्ने हुन्छ, जसले फागुन मसान्तसम्म 2081 फागुन मसान्तसम्म गरिसक्नुपर्ने हुन्छ. मैले एउटा अनाउन्समेन्ट चाहिँ भन्न छुटाएको छु, डिस्क्रिप्सनमा यसको PPT पनि राखिएको छ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ. यदि पछाडिको देखिएको छैन भने त्यो पढ्नको लागि चाहिँ PPT डाउनलोड गरेर पढ्न पनि सक्नुहुन्छ. यो दुईवटा बेनिफिट मैले भनिहालेँ, ट्याक्स बेनिफिट के आएछ. यदि व्यापारमा प्यान लिएको छैन भने र व्यापारमा प्यान लिएको हुनुहुन्छ भने रिटर्न भर्नु भएको छैन भने फागुन मसान्तभित्रमा यो गर्नुभयो भने तपाईँ ठुलो फाइन र ट्याक्सबाट बस्न सक्नुहुन्छ. अर्को खर्च नमान्ने के केमा छ, पहिलेदेखि आएको चाहिँ के छ भन्दाखेरि यदि तपाईँले कसैलाई ज्याला स्यालेरी दिँदै हुन्छ 3000 बढीको र यदि लिने मान्छेको प्यान छैन भने त्यो त्यस्तो किसिमको स्यालेरी चाहिँ तपाईँले ट्याक्सले चाहिँ अमान्य गर्छ, त्यसलाई चाहिँ खर्च मान्दैन. र अर्को अहिलेको बजेटमा के आएको छ भन्दाखेरि यदि तपाईँले कुनै कर्मचारीलाई 25000 बढीको मासिक स्यालेरी अलाउन्स जे गरेर पनि 25000 माथि क्यासमा दिनुहुन्छ भने त्यो पनि अब ट्याक्स अफिसले मान्दैन. मतलब कि अब 25000 माथिको चाहिँ एटलिस्ट तलको पनि ब्याङ्कमै दिँदा राम्रो, तर माथिको चाहिँ कम्ती तपाईँले चेकबाट वा ब्याङ्क ट्रान्सफरबाट गर्नैपर्ने हुन्छ. यदि क्यासमा छ र 25000 माथिको एमाउन्ट छ भने त्यसलाई पनि अब खर्च अमान्य गर्नेवाला छ. यो कुरा अहिले बजेटमा आएको छ. अर्को छ प्रोसिड्युरल चेन्जेसहरू के आएको छ भन्दाखेरि बिजनेस ट्रान्जेक्सनमा तपाईँले कुनै बिजनेस ट्रान्जेक्सन गर्नुभयो र पेमेन्ट गर्नुपर्ने हुन्छ वा पेमेन्ट लिनुपर्ने हुन्छ बिजनेसमा, अब त्यो बिजनेस ट्रान्जेक्सन बिजनेसको खातामै गर्नुपर्ने हुन्छ.
अहिलेसम्म हामी के गर्थ्यौँ भन्दाखेरि बिजनेस चलाउँथ्यौँ र पर्सनल एकाउन्टबाट कारोबार गर्थ्यौँ. अब पर्सनल एकाउन्टबाट कारोबार गर्न पाइएन, बिजनेसको कारोबार बिजनेसकै कुनै पनि कम्पनीकै ब्याङ्क एकाउन्ट खोलेर त्यसैबाट कारोबार गर्न पाइने हुन्छ. व्यवसायिक कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा गर्न पाइँदैन. यदि गर्नुभयो भने त्यो पनि त्यस्ता खर्चहरू त्यस्ता इन्कममा पनि अब फाइन पेनाल्टीहरू लाग्न सक्छ. अर्को छ, अर्को नयाँ चेन्जेस के छ भन्दाखेरि अब ट्याक्स क्लियरेन्स D1 D2 त अहिलेसम्म हामीले अनलाइनै निकाल्न पाइन्थ्यो. D3 चाहिँ कर अफिसमा जानु पर्थ्यो, D4 पनि कर अफिसमा जानु पर्थ्यो. अब चाहिँ यो सबै D1 D2 D3 D4 अनलाइनै निकाल्नुपर्छ, अनलाइनै निकाल्न पाइन्छ. सिम्पली के छ भने जति रिटर्न भर्नु पऱ्यो, जति ट्याक्स र फाइन जे जे ब्याज छ त्यो अनलाइनै तिरिदिनु पऱ्यो र अब तपाईँ ट्याक्स अफिसमा जानु पर्दैन, अनलाइनै ट्याक्स क्लियरेन्स निकाल्न सक्नुहुन्छ. यो चाहिँ नयाँ अहिले चेन्जेस आएको छ. त्यसै गरी अर्को छ, अहिलेसम्म के भइरहेको थियो भन्दाखेरि ब्याङ्कको डकुमेन्ट ब्याङ्कले राख्ने, ट्याक्स अफिसको डकुमेन्ट ट्याक्स अफिसले राख्ने भन्ने कुरा थियो. अब बजेटमा बजेटले अहिले चाहिँ के भन्दा छ भन्दाखेरि ब्याङ्कले ट्याक्स अफिससँग कुनै पनि क्लाइन्ट्सको अडिट रिपोर्ट वा जे जे छ त्यो एक्सेस गर्न पाउने र ट्याक्स अफिसले पनि ब्याङ्कसँग त्यो अडिट रिपोर्टहरू माग्न पाउने. मतलब कि एक आपसमा इन्टर एक्सचेन्ज हुनसक्छ त्यो डकुमेन्ट्सहरू, फाइनेन्सियल स्टेटमेन्ट अडिट रिपोर्टहरू इन्टर एक्सचेन्ज हुनसक्छ भन्ने कुराहरू पनि आएको छ. अब चाहिँ ब्याङ्कको ब्याङ्कमा र ट्याक्स अफिसको ट्याक्स अफिसमा रहन्थ्यो, त्यो अब रहेन. इन्टर एक्सचेन्ज गर्न पाइन्छ, ब्याङ्कले ट्याक्स अफिससँग माग्न पाउँछ, ट्याक्स अफिसले ब्याङ्कसँग माग्न पाउँछ भेरिफिकेसनको लागि. अर्को के छ भन्दाखेरि अब जति पनि भ्याटमा दर्ता भएका ट्याक्स पेयरहरू छन् बिस्तारी बिस्तारी सबै ई बिलिङमा जानै पर्छ आगामी वर्षमा भन्ने कुरा आएको छ. तर अहिलेसम्म पनि त्यो थ्रेस होल्ड भन्ने बजेटमा आएको छैन, कति रकम भयो भने चाहिँ ई बिलिङमा जाने. अहिलेसम्म त 10 करोडभन्दा माथिको छ भने ई बिलिङमा जाने म्यान्डेटी छ, तर 10 करोडभन्दा बिस्तारी बिस्तारी चाहिँ अब हामी तल झार्दै जान्छौँ है भन्ने कुरा चाहिँ यो बजेटमा सन्देश दिइसकेको छ. र यदि तपाईँको टर्नओभर 25 करोडभन्दा माथि छ भन्दाखेरि माथि छ भने तपाईँले सेन्ट्रल बिल मोनिटरिङ सिस्टम CBMSमा चाहिँ लिङ्क गर्नै पर्ने हुन्छ. पहिला 35 करोड थियो, यसलाई झारेर 25 करोड बनाएको छ, यो कुरा पनि आइसकेको छ. त्यसै गरी अर्को छ, हाम्रो इन्कम ट्याक्समा कन्ट्रिब्युसन बेस्ड रिटायरमेन्ट फन्ड. यदि तपाईँ अवकाश प्राप्त गर्दै हुनुहुन्छ, 58 वर्ष पुगिसक्नु भएको छ भने तपाईँले योगदानमा आधारित अवकाश भुक्तानीबाट चाहिँ 5 लाख वा तपाईँको जति चाहिँ भुक्तानी हुनेवाला छ त्यसको 50% जुन चाहिँ बढी हुन्छ, मानव तपाईँको चाहिँ 15 लाख रुपियाँ भुक्तानी हुनेवाला छ त्यसको 50% वा 5 लाख जुन चाहिँ बढी हुन्छ त्यसमा चाहिँ अब 5% मात्रै भुक्तानी कर लाग्ने भन्ने कुरा आएको छ. यो कुरा अस्ति चाहिँ केही महिना अगाडि कोर्टले पनि भनिसकेको थियो, त्यो कुरालाई अहिले बजेटमा पनि राखेको छ. भनेपछि तपाईँले जति पैसा चाहिँ खाइपाई पाउनुहुन्छ अवकाश पश्चात चाहिँ त्यसको 5% मात्रै टिडिएस काटिनेछ. अब हामी अहिले यो चाहिँ कुरा थियो इन्कम ट्याक्स आयकर एनमा चाहिँ के चेन्ज आएको छ. अब भ्याटमा चाहिँ के सहुलियतहरू आएको छ, के चेन्ज ल्याएको छ यो बजेट 2081-82 तिर्न गइरहेको छ. सबैभन्दा पहिला भ्याटको थ्रेस होल्ड अलिकति यसमा सहुलियत आएको छ. म तपाईँलाई चाहिँ सुरुदेखि नै भनिदिन्छु, यदि कुनै कम्पनीले चाहिँ सर्भिस प्रोभाइड गर्छ र उसको चाहिँ सेल्सको भ्यालु 20 लाखभन्दा माथि जाने बित्तिकै भ्याटमा दर्ता गर्नुपर्छ, 20 लाखभन्दा तल भ्याटमा दर्ता गर्नु पर्दैन, प्यानमै काम गर्न सकिन्छ. यदि तपाईँको कुनै कम्पनी चाहिँ उसले ट्रेडिङ गर्छ, सामान गुड्सहरू बेच्छ, म्यानुफ्याक्चरिङ कम्पनी भए पनि ट्रेडिङ कम्पनी भए पनि, यदि उसको सेल्स 50 लाख नाग्छ, नाग्ने बित्तिकै भ्याटमा दर्ता गर्नुपर्छ. 50 लाखभन्दा कम छ भने प्यानमा नि काम गर्न सकिन्छ. अभियसली अप्सनल जहिले पनि भ्याटमा दर्ता गर्ने अप्सन चाहिँ छ, तर ब्यान्डेड इज ए सेल्स 50 लाखभन्दा माथि जाने बित्तिकै भ्याटमा दर्ता गर्नुपर्छ यदि कुनै ट्रेडिङ कम्पनी छ भने. तर अहिलेसम्म के थियो भन्दाखेरि कुनै कम्पनीले सामान पनि बेच्छ, सर्भिस पनि दिन्छ, सर्भिस गुड्स दुइटै बेच्छ, उसको चाहिँ 20 लाख कट्ने बित्तिकै भ्याटमा दर्ता गर्नुपर्ने प्रावधान थियो भने अब त्यसले त्यो थ्रेसहोल्डलाई चाहिँ 30 लाख पुर्याएको छ. अब चाहिँ तपाईँको कुनै कम्पनी छ, तपाईँले सामान पनि बेच्नुहुन्छ, सर्भिस पनि दिनुहुन्छ भने 30 लाख नाग्ने बित्तिकै भ्याटमा जानुपर्छ. 30 लाखभन्दा कममा चाहिँ तपाईँ कम छ भने तपाईँले प्यानमा नि काम गर्न सक्नुहुन्छ. यो थियो. अब अर्को ट्याक्स बेनिफिटहरू के आएको छ त छुट सहुलियतहरू भ्याटमा चाहिँ. यदि अहिलेसम्म तपाईँले कहिलेसम्म भन्दाखेरि असार 2080सम्मको भ्याट रिटर्न भरेकै छैन, अहिलेसम्म पनि भरेको छैन, 2080 भन्दा उता पुरानो महिनाको चाहिँ भ्याट रिटर्न भरेकै छैन भने अब त्यसलाई भर्नुहोस्, आजको दिनमा भर्नुहोस् र जति पनि भ्याट आउँछ त्यो तिर्नुहोस् र ब्याज जति आउँछ त्यसको
50% मात्रै तिर्नुस् यदि त्यो तिर्नु भयो भने तपाईको बाँकी फाइन जरिवाना र 50% ब्याज जे छ त्यो सबै मिना हुन्छ र यो कहिले सम्म गरिसक्नु पर्छ हजुरले आगामी 2081 फागुन मसान्त सम्ममा चाहिँ गरिसक्नु पर्ने हुन्छ कसको लागि यो एप्लिकेबल भयो जसले चाहिँ असार 2080 भन्दा पुरानो रिटर्नहरू भरेकै छैन कहिले सम्म गर्न सकियो फागुन मसान्त 2081 सम्म भर्नु भयो भने कर र ब्याजको 50% मात्रै लाग्ने भयो त्यसैगरी अर्को छ ट्रान्सपोर्टेशन सेक्टरहरूलाई यातायात व्यवसायीहरूलाई चाहिँ अर्को छुट आएको देखिन्छ हाम्रो चाहिँ ड्युवारी व्यवसायीहरूलाई चाहिँ भ्याटमा दर्ता गर्नै पर्ने भनी गत बजेटहरूमा प्रावधान आएको थियो र यदि 2076 साल जेठ 15 गतेदेखि 2078 जेठ 14 गतेसम्मको कारोबारमा यदि तपाईँले कर उठाएको छैन भने कर सङ्कलन गरेको छैन भने तपाईँले त्यो बिचमा जति पनि कारोबार भएको छ त्यो कारोबारको 1% मात्रै बुझाउनु भयो भने तपाईँलाई चाहिँ सबै भ्याट माफ गरिन्छ भन्ने कुरा आयो मतलब कि 13% बुझाउने ठाउँमा 1% मात्रै बुझाए हुन्छ 12% छुट भन्ने प्रावधान आएको छ यो प्रावधान चाहिँ 2076 साल जेठ 15देखि 2078 जेठ 14 दुई वर्षको लागि त्यो पिरियडको लागि मात्रै छ 1% मात्रै कारोबारको बुझाए हुन्छ र यो कहिलेसम्म गर्नुपर्छ 2081 मङ्सिर मसान्तभित्रमा गरिसक्नुपर्छ ट्याक्स अफिसले चाहिँ अडिट गरेर तपाईँलाई चाहिँ रकम यदि तिर्नुपर्छ भनेर यदि नोटिस आएको छ र तपाईँले चाहिँ त्यो मुद्दामा जानुभएको छ भने मुद्दा फिर्ता गरेर त्यो पिरियड त्यो दुई वर्षको पिरियडमा जति पनि कारोबार छ त्यसको 1% तिर्नुहुन्छ भने मुद्दा पनि सकिन्छ र तपाईँको यहाँबाट ट्याक्स अफिसबाट क्लिन चिट पाउनुहुन्छ भन्ने कुरा यो बजेटमा फोकस गरिएको छ यो बजेटमा आएको छ त्यसै गरी अर्को छ अर्को छुट सहुलियत भनेको आलु प्याज स्याउ आन्तरिक उत्पादनमा मूल्य वृद्धि कर छुट सम्बन्धी विवरण यानि आलु प्याज भने गत वर्षको बजेटमा चाहिँ आलु प्याज स्याउ जे सबैमा भ्याट लाग्ने प्रावधान आएको थियो अहिले चाहिँ फलफुल तरकारीमा भ्याट नलाग्ने भन्ने कुरा यो बजेटमा आएको छ अब चाहिँ भ्याटमा दर्ता गर्नु पर्दैन यदि तपाईँले भ्याटमा दर्ता गरेको छैन र भ्याट पनि उठाएको छैन गत सालदेखिको भ्याट पनि उठाएको छैन सङ्कलन पनि गरेको छैन र दर्ता पनि गरेको छैन भने अब तपाईँले त्यो भ्याट नतिरे पनि हुन्छ भन्ने कुरा यो बजेटमा आएको छ सिम्पली दर्ता गर्नुपर्छ भन्दा पनि जसले दर्ता गरेको थिएन उसलाई केही पनि गर्नु पर्दैन तपाईँको सबै गल्ती माफ भन्ने कुरा चाहिँ यो आयो किनकि यो वर्षदेखि अब तरकारी फलफुलमा भ्याटमा दर्ता पनि गर्नु पर्दैन अब अरू ट्याक्सेसमा चेन्जेसहरू के आएको छ त भन्दाखेरि यो चाहिँ हाम्रो फाइनेन्स एक्टमा लग्जरी ट्याक्स भन्ने कुरा पोहोर सालको बजेटमा नै आएको थियो योलाई अहिले पनि रिपिट गरिएको छ यसको सिम्पल प्रोभिजन के हो भन्दाखेरि लग्जरी ट्याक्स 2% लाग्ने भन्ने कुरा आएको छ केमा लाग्ने भन्दाखेरि तिनवटा चिजमा लाग्ने फाइभ स्टार होटल वा त्योभन्दा माथिको तारे होटल वा लग्जरी रिसोर्टमा यदि तपाईँ जानुहुन्छ भने तपाईँले जति पनि खर्च गर्नुभयो त्यसमा थप 2% रिसोर्ट वा त्यो फाइभ स्टार होटलले उठाउनु पर्ने हुन्छ लग्जरी ट्याक्स भनेर 2% लाग्छ र त्यो लग्जरी ट्याक्स 2% उसले उठाएर गभर्मेन्टलाई बुझाउनु पर्ने हुन्छ त्यसै गरी मदिरा आयात गर्नुहुन्छ त्यसमा पनि 2% लग्जरी ट्याक्स लाग्छ यो चाहिँ कस्टमले उठाउँछ र त्यसै गरी तपाईँले चाहिँ 10 लाख रुपियाँभन्दा बढी मूल्यको हिरा मोती पत्थर जडित केही गरगहना बनाउनुहुन्छ भने त्यहाँ पनि तपाईँले 2% लग्जरी ट्याक्स तिर्नुपर्ने हुन्छ त्यो पनि सुन पसलले 2% एक्स्ट्रा जोडेर उठाउँछ र त्यसलाई गभर्मेन्टलाई बुझाउँछ यो चाहिँ लग्जरी ट्याक्स चाहिँ तिनवटा चिजमा मात्रै लाग्छ एउटा पाँच तारे होटलमा त्यो वा त्योभन्दा माथिको तारे होटलमा जानुभयो बस्नुभयो त्यसमा खर्चमा आयातित मदिरामा र तपाईँले चाहिँ 10 लाखभन्दा माथिको गरगहना हिरा मोती पत्थर जडित गरगहना बनाउनु भने त्यसमा 2% एक्स्ट्रा लग्जरी ट्याक्स लाग्छ भन्ने कुरा आएको छ यो पहिलेको बजेटमा आएको थियो यसलाई अहिले रिपिट गरिएको छ त्यसै गरी फरेन टुरिज्म फी वैदेशिक पर्यटन शुल्क यो दुई किसिममा छ यदि तपाईँ चाहिँ फरेन प्याकेज लिएर विदेश घुम्न जानुभयो भने तपाईँको जति पनि प्याकेज खर्च आउँछ त्यसमा 5% एक्स्ट्रा जोडेर चाहिँ ट्राभल एजेन्सीले चाहिँ 5% एक्स्ट्रा जोडेर लिन्छ र ट्राभल एजेन्सीले त्यो 5% पछि गभर्मेन्टलाई बुझाउँछ 5% यदि प्याकेजमा जानुभएको छ भने र कुनै एउटा कम्पनी छ कम्पनीले चाहिँ मानौ एसियन पेन्ट्स भन्ने कम्पनी छ उसले आफ्नो चाहिँ कर्मचारीहरू मार्केटिङको कर्मचारीहरूलाई चाहिँ राम्रो काम गऱ्यो भने चाहिँ म विदेश घुम्न लैजानु भन्छ विदेश घुम्न लैजाँदाखेरि चाहिँ जति पनि खर्च आउँछ एकाउन्टिङ गर्दाखेरि जति पनि खर्च आउँछ त्यसको 5% चाहिँ एक्स्ट्रा गभर्मेन्टलाई बुझाउनु पर्ने हुन्छ त्यसलाई चाहिँ फरेन टुरिज्म फी भनेको छ 5%
कले कले उठाउँछ ट्राभल एजेन्सीले वा कम्पनीले आफ्नो कर्मचारी विदेशमा घुम्न लग्यो भने त्यसमा पनि 5% लाग्छ र त्यो 5% गभर्नमेन्टलाई बुझाउनु पर्ने हुन्छ त्यसै गरी अर्को छ फरेन इम्प्लोइमेन्ट फी यदि कुनै मेन पावर कम्पनीबाट कोही मान्छे विदेश जान्छ भने जति पनि फी चाहिँ मेन पावर कम्पनीले लिन्छ त्यसमा 1% थप गरेर चाहिँ मेन पावर कम्पनीले लिन्छ र त्यो 1% चाहिँ गभर्नमेन्टलाई बुझाउनु पर्ने हुन्छ भनेर वैदेशिक रोजगार सेवा शुल्क भनेर 1% लाग्ने भन्ने कुरा आएको छ त्यसै गरी अर्को छ ट्याक्सेज अन इभी इलेक्ट्रिक भेहिकलमा योचोटि कर बढाएको देखिन्छ अन्त शुल्क भन्सार दुइटै बढाएको देखिन्छ यदि यो चाहिँ अनि किलोवाटको बेसिसमा छ तपाईँ यदि 50 किलोवाटसम्मको छ भने पहिला चाहिँ भन्सार 10% मात्रै लाग्थ्यो भने अब भन्सार 15% र अन्त शुल्क 5% लाग्ने भएको छ करिब करिब 10%को वृद्धि गरिएको छ भन्सार र अन्त शुल्क गरेर 51 किलोवाटमा 101 200 किलोवाटमा 201 300 किलोवाटमा र 301 भन्दा माथि किलोवाट गरेर 5 किसिममा वर्गीकरण गरिएको छ र हरेकमा हेर्नुभयो भने लास्ट इयर जति थियो त्यसमा एभरेजमा 10% बढाएको देखिन्छ 51 किलोवाटमा पहिला भन्सार 15% र अन्त शुल्क 10% लाग्थ्यो भने अब 15%को ठाउँमा 20% गरिदियो 10% ठाउँमा 15% गरिदियो मतलब कि एभरेजमा 10% चाहिँ भन्सार तथा अन्त शुल्क गरेर इभी हरेक इभीकोमा चाहिँ बढाएको देखिन्छ भनेपछि अब तपाईँले इभी किन्नुहुन्छ भने इभीको प्राइस अझै बढ्नेवाला देखिन्छ त्यसै गरी अर्को डिजिटल सर्भिस ट्याक्स भनेर आएको छ विद्युतीय सेवा कर भनेर आएको छ त्यसमा चाहिँ यदि कोही नन रेसिडेन्ट विदेशी मान्छेले नेपालका उपभोक्तालाई नेपालका व्यवसायीलाई चाहिँ कुनै सर्भिस दिन्छ विद्युतीय सर्भिस दिन्छ डिजिटल सर्भिस दिन्छ र यदि त्यो वार्षिक कारोबार विदेशीले नेपाली उपभोक्तालाई वार्षिक कारोबार 30 लाख भन्दा नागेन भने चाहिँ कुनै कर लागेन तर 30 लाख भन्दा बढी नाग्यो भने चाहिँ 2% सर्भिस ट्याक्स लाग्ने भनिएको छ उपभोक्ता नेपालका उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवामा 2% सर्भिस ट्याक्स थप लाग्ने र एनआर नन रेसिडेन्टले चाहिँ त्यो 2% चाहिँ सरकारलाई बुझाउनु पर्ने भन्ने कुरा व्यवस्था आएको छ भनेपछि अहिले यो बजेटमा आएको 2081-82 आएका आयकर ऐनमा भ्याटमा अरूमा अरू सर्भिसेसहरूमा र यो डिजिटल सर्भिस ट्याक्स त्यसै गरी इभीमा लागेको फरेन इम्प्लोइमेन्टमा फरेन टुरिज्ममा लग्जरी ट्याक्सहरूमा यी किसिमका चेन्जेसहरू आएको देखिन्छ यो बाहेक अरू केही छ भने कमेन्ट गर्नुहोला र केही नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला र यसको पिपिटी चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिएको छ लिङ्क त्यहाँ लिङ्क क्लिक गरेर पिपिटी पनि डाउनलोड गर्न सक्नुहुन्छ पार्ट 1 बजेट एनालाइसिस र पार्ट 1 ट्याक्स चेन्जेस इन बजेट दुइटैको पिपिटी डिस्क्रिप्सनमा लागेको छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब पनि गर्नुहोला सेयर पनि गर्नुहोला सबैले बुझ्न पाउँछन् हेर्न पाउँछन् यो बजेटमा कस्तो आएको छ कहाँ कहाँ फोकस गरिएको छ ट्याक्समा के चेन्जेसहरू लागेको छ आजको लागि यति नै नमस्कार सी यू सून